calm, relax. एकैछिन शान्त बस्दिनुस्. अब हामी रिदममा हो भन्छौं. लामो श्वास लिनुस्. विश्राम. 2 मिनेट ध्यानमा बस्नुस्. यतिखेर मलाई केही चाहिएको छैन. यो अवस्थामा म केही पनि होइन. मेरो पद प्रतिष्ठा मान सम्मान अहिले केही छैन. पद प्रतिष्ठा मान सम्मान इज्जत यतिखेर केही पनि छैन. र मैले केही गरिरहेको यतिखेर मैले केही गरिरहेकै छैन. I am nothing, I want nothing, I do nothing. यतिखेर केही चाहिएको छैन. जस्ट म छु.
एउटा लामो गहिरो सास भित्र लिनुहोस्, छोडिदिनुहोस्। बिस्तारै बिस्तारै जब हजुरलाई आँखा खोल्न मन लाग्छ, आफ्नो समय लिएर आँखा खोल्न सक्नुहुन्छ। जय गुरुदेव, गुड मर्निङ। हिजो होमवर्क गर्नुभयो, ध्यान गर्नुभयो हिजो हजुरहरूले? थम्स अप कसले गर्नुभयो? कसले गर्नुभयो? मलाई ह्यान्ड रेज गरिदिनु त एकचोटि। कसले गर्नु भएन ल? कसले गर्नु भएन? अझ बानी पार्न गाह्रो छ होइन? अब त पक्कै हजुरलाई बानी चाहिँ पर्छ। अब बानी पर्छ पर्दैन बोल्न त? मलाई थम्स अप दिनु त। भेरी गुड। अब यस्तो बेलामा पनि बानी परेन भने अब जिन्दगी बानी पर्दैन। विचार गर्नु, यस्तो लकडाउनमा छौँ, यस्तो महामारीको बेलामा छौँ, यस्तो बेलामा पनि हामीलाई ध्यानमा बानी परेन भने चाहिँ अलिक गाह्रो छ। ल एकदमै ठिक छ, हजुरलाई बानी परेको छ। मलाई पनि एकदम खुसी लागेको छ। यहाँ बच्चा बच्चीहरू पनि एकदम आइरह्यो। बच्चा बच्चीले कस्तो राम्रोसँग गरिरहनु भएको छ, राइट? ल अब हामी बिस्तारै योग सुरु गर्छौँ। आज सूर्य नमस्कार 2 राउन्ड गर्छौँ, त्यसपछि अरू आसनहरू मैले हजुरको चेक गर्छु आज, हुन्छ? अब धेरै दिन बाँकी छैन, मैले हजुरको चेक गर्छु, हुन्छ? डन? ठिक छ? हजुरको फेरि मिस्टेक भयो भने अप्ठ्यारो हुन्छ। ल सर म्युजिक बुझाइदिनु। ल ओके, गुड। एकदमै 100% है, जे गर्छौँ 100%। बिहानको समय गुड। आबी सर नमस्ते। नमस्ते बाबु, नमस्ते। सर म बोलेको सुनिरहेछ? सुनिरहेछ। प्लिज गो अन। यस सर। Krishna Hare Krishna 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 Hare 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 Rama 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 Hare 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 Krishna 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 Hare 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 Rama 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 Hare Hare। राधा कृष्ण भजो प्यार, जिंदगी को एउटै साथ। राधा कृष्ण भजो 1 2 3 4 2 3 4 1 2 3 4 2 3 4। चोला हामीलाई पाइँदैन बारम्बार। राधा कृष्ण भजौं प्यार, जिन्दगी को एउटै साथ। राधा कृष्ण भजौं प्यार, जिन्दगी को एउटै साथ। यस्तो चोला फेरि हामीलाई, यस्तो चोला फेरि हामीलाई पाइँदैन बारम्बार। डान्स गर्नुहोस्। खाली आयौं खाली जान्छौं, सबै चिजहरू यहाँ छोडेर जान्छौं। खाली आयौं खाली जान्छौं, सबै चिजहरू यहाँ छोडेर जान्छौं। यो हो धोकाको संसार, कृष्ण बोल्नु नै बेकार। यो हो धोकाको संसार, कृष्ण बोल्नु नै बेकार।
मानव जीवन फेरि हामीलाई मानव जीवन फेरि हामीलाई पाइँदैन बारम्बार मानव जीवन फेरि हामीलाई मानव जीवन फेरि हामीलाई पाइँदैन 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 बारम्बार हरि सुन्दर नन्द मुकुन्द हरि नारायण हरि हरि सुन्दर नन्द मुकुन्द हरि नारायण हरि तृष्णा बढायो मिथ्या वस्तुमा ममता भिजायो धन सम्पत्तिमा तृष्णा बढायो मिथ्या वस्तुमा ममता भिजायो जीवन पर्नु छ साकार खुल्लेछ मुक्तिको द्वार जीवन पर्नु छ साकार खुल्लेछ मुक्तिको द्वार भक्ति जीवन फेरि हामीलाई भक्ति जीवन फेरि हामीलाई पाइँदैन बारम्बार भक्ति जीवन फेरि हामीलाई भक्ति जीवन फेरि हामीलाई पाइँदैन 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 बारम्बार राधा कृष्ण भजौं प्यार जिन्दगीको एउटै सार राधा कृष्ण भजौं प्यार जिन्दगीको एउटै सार यस्तो चोला फेरि हामीलाई पाइँदैन बारम्बार मानव जीवन फेरि हामीलाई पाइँदैन बारम्बार भक्ति जीवन फेरि हामीलाई पाइँदैन बारम्बार गरिदिनुहोस् ओके बस्नुहोस् जहाँ जति बस्नुहोस् बस्नु आँखा बन्द गरिदिनु आँखा बन्द गर्नु छोडिदिनुहोस् गुड एकैछिन ध्यानमा बस्नु है नाकबाट लिने मुखबाट श्वास फाल्दिने गर्नु
एउटा लामो गहिरो सास भित्र लिनुहोस्, छोड्दिनुहोस्। फेरि एकचोटि लामो गहिरो सास भित्र लिनुहोस्, छोड्दिनुहोस्। मुस्कुराउँदै मुस्कुराउँदै जब हजुरलाई आँखा खोल्न मन लाग्छ, आफ्नो समय लिएर आँखा खोल्न सक्नुहुन्छ। जय गुरुदेव। थकाइ मर्यो हजुरहरूको? थकाइ मर्यो? गुड। ल अब सूर्य नमस्कार गर्ने 2 राउन्ड गर्ने हुन्छ। सूर्य नमस्कार हुन्छ? डन? ल उठ्नुहोस्। ल स्माइलिङ फेस, मुस्कुराउनुहोस्। ल 1 2 3 4 मा कुन खुट्टा अगाडि? 4 गर्नुहोस्। 4 गुड। 4 5 6 7 8 9 10 11 12 सिधै हाफ राउन्ड। ल फेरि 1 2 3 4 मा कुन खुट्टा अगाडि? 4 5 6 7 8 9 10 11 12 क्ल्याप। एकदम सिधै। गुड। अब अर्को राउन्ड। ल 1 2 3 4 गर्नु। 4 5 घुँडा उचालिन्छ। 6 7 8 9 10 11 12। ल फेरि अर्को राउन्ड है त। ओके 1 2 3 4 5 6 7 8 9 10 11 12 क्या? गुड। ल हजुर म बोल्छु, हजुरले गर्नु भने त म हेर्छु। रेडी? ल ओके मैले सबैको चेक गर्छु। 1 गर्नु,
एकछिन होल्ड सबैको भिडियो अन गरिदिनु भयो हुन्थ्यो टु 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 गर्न टु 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 3 very good 4 कुन खुट्टा अगाडि लेफ्ट खुट्टा अगाडि good 5 wow great फुच्चाले फुच्चाले क्या मजासँग गरिरहेछ very good 6 मा के हुन्छ चिउँडो जमिनमा छाती जमिनमा घुँडा जमिनमा हिप माथि हिप छ हजुरहरुको हिप माथि उचाल्न घुँडा जमिनमा हुन्छ 6 6 6 अलि 7 हैन 6 7 7 good 8 8 very good wow एकदम पर्फेक्ट भइसक्यो हजुरलाई 8 मा सकेसम्म कुर्कुचाले पछाडी छुन्छ नसके भने ठीक छ है 9 9 कुन खुट्टा अगाडि अब सुन यहाँनेर मिस्टेक छ हजुरहरुको प्रायको मिस्टेक यसमा घुँडा 90 डिग्री हुन्छ घुँडा 90 डिग्री वाओ गुड भेरी गुड पर्फेक्ट 10 10 10 10 अझ झुक्नुस् घुँडा सिधा हुन्छ घुँडा बेन्ड हुँदैन जति सक्नुहुन्छ जानु बलजबती नगर्नु है 11 12 वाओ एक्सिलेन्ट एक्सिलेन्ट एकदमै राम्रो गुड क्ल्याप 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 एकदमै अब यो हाफ राउन्ड भयो यति आधामा छोड्नु भएन अब अर्को आधा पनि कम्प्लिट गरौँ है ओके रेडी 1 गुड 2 2 2 2 3 3 3 3 4 4 5 5 यो दण्डासन अलि सिधा हुन्छ घुँडाले टेकिदैन 5 6 अब घुँडा टेक्नुस् घुँडा जमिनमा छाती जमिनमा 6 भेरी गुड हिप माथि 7 7 गुड 8 8 8 8 8 8 8 9 wow good 10 10 11 12 excellent perfect good अब यो हजुरले बिस्तारै 12 राउन्ड सम्म गर्ने राइट 12 राउन्ड कति राउन्ड 12 राउन्ड भनेको 24 चोटी हुन्छ अनि हेर्नुस् के हुन्छ 24 मजासँग सक्नुहुन्छ हजुरले पानी पर्दै गएपछि है त ल अब ठीक छ गुड अब के गर्नु घोप्टो पर्ने अब म सिकाउँछु अब घोप्टो पर्नु घोप्टो पर्नु गुड घोप्टो पर्नुस् गुड अब यसलाई भन्छ अर्ध सल्वासन है यो एकदम इम्पोर्टेन्ट आसन छ हजुरलाई अब मेनमा मैले फोकस गरिराखेको छु है गर्नै पर्नेहरू अब अर्ध सल्वासन भनेको यस्तो एउटा खुट्टा जुरुक्क उचाल्नुहोस् अब लामो श्वास घाँटीबाट लिँदै छोड्दै गर्नुहोस् लामो श्वास घाँटीबाट लिँदै छोड्दै गर्नु 5 चोटी ल मैले गरिदिन्छु है त 1 2 3 4 5 रिल्याक्स अब अर्को खुट्टा 1 2 3 4 5 भेरी गुड दुईटा मुठी अब मुठी बनाउनु अनि जाँघ लिएर राख्नुस् अब दुईटै खुट्टा उचाल्नुहोस् 1 2 3 4 5 6 रिल्याक्स
अब के गर्नु अब भुजङ्ग आसन कोब्रा पोज माथि आउनुहोस् 1 2 3 4 5 गुड रिल्याक्स अब भुजङ्ग आसन भयो राइट त्यसपछि सुपर वुमेन सुपरम्यान अब दुईटै हात उचाल्ने दुईटै खुट्टा उचाल्ने है त दुईटै हात उचाल्ने दुईटै खुट्टा उचाल्नुहोस् अब एकछिन होल्ड एकछिन हल्लिँदैन होल्ड गुड अब तल माथि गर्नुहोस् गुड रिल्याक्स वाओ गुड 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 एकदमै राम्रो ल अब के गर्नु अब धनुरासन धनुरासनमा के गर्ने हजुरको धेरैको मिलाएको थिएन अस्ति मैले एकचोटि हेर्छु म भन्छु अस्ति मिलेको थिएन गुड धनुरासनमा के गर्नु घोप्टो परे अनि दुईटा हातले दुईटा खुट्टा समाउनु त दुईटा हातले दुईटा खुट्टा समाउनु समाउनु अब के गर्ने अब एकदम हजुरलाई सजिलो उपाय बताइदिन्छु है पहिला घुँडा माथि उचाल्नु त घुँडा उचाल्नु घुँडा उचाल्नुहोस् घुँडा उचाल्नु म देखाइदिएँ हो घुँडा उचाल्नु उचाल्नु घुँडा उचाल्नु गुड यति हेर्नु चाहिँ घुँडा उचालिरहनु एकछिन घुँडा उचाल्नुहोस् गुड घुँडा उचाल्नु छाती उचाल्नु घुँडा उचाल्नु छाती उचाल्नु टाउको माथि रिल्याक्स रिल्याक्स विश्राम अब एकचोटि हेर्नु है मलाई हेर्नु त एकचोटि यो समाधि हो यो भयो त्यसपछि धेरै मिहिनेत गर्नु पर्दैन त्यसपछि के गर्ने अलिकति उचाल्नु नि धेरै उचाल्नु पर्दैन अलिकति उचाल्नु अनि माथि सिधै राइट यति गर्ने रिल्याक्स अब के गर्नु मकर आसनमा विश्राम गर्नु देब्रे गाला जमिनमा देब्रे खुट्टा सिधा दाहिने खुट्टा मोड्नुहोस् दाहिने हात अगाडि देब्रे हात पछाडि अब 20 साउन्ड निकाल्नु कन्टिन्यू नरोक्नु गुड रिल्याक्स रिल्याक्स विश्राम विश्राम अब सुतिरहनु मन त लाग्छ अब के गर्ने अब उत्तानो पर्नु तिमीलाई उत्तानो पर्नु त उत्तानो पर्नु नौकासन गुड उत्तानो पर्नु यो गर्नै पर्ने आसनहरू है हजुरले दैनिक गर्नुपर्ने आसनहरू नौकासन दुईटा हात सिधा टाउको उचाल्नुहोस् यतिको खुट्टा उचाल्नुहोस् यतिको राइट अब आँखा र बुढेौलाको प्यारल हुनुपर्छ हजुरले बुढेौलामा हेर्ने प्यारल एकछिन होल्ड गर्नुहोस् बिस्तारै तल जानु गुड फेरि एकचोटि गर्नु त म हेर्छु हजुरहरूको गर्न शिर माथि शिर उचाल्नुहोस् पल्टिने होइन पल्टि नौकासन नौकासन बोट पोज खुट्टा कतिको अलिकति खुट्टा माथि गएको छ है विचार गर्नु है खुट्टा धेरै माथि जाँदैन फेरि एकचोटि गर्नु मिलेको छैन यो अलि मिल्दैन यो एकदम मिल्न पर्छ भेरी गुड एकछिन होल्ड गर्नु रोक्नु रोक्नु एकछिन नछोड्नु गुड
ढुङ्गा पल्ट्यो भेरी गुड रिल्याक्स ल यो हजुरले गर्नै पर्ने आसन मध्ये पर्छ यसले हजुरलाई धेरै कुरालाई राम्रो गर्छ यसले है त ल अब त्यसपछि सिधै के गर्ने यसपछि हामी गर्छौं अर्ध पवन मुक्तासन याद गर्न भएको छ हजुरहरूले अर्ध पवन मुक्तासन एउटा खुट्टा दायाँ खुट्टा उचाल्नुहोस् दायाँ खुट्टा उचाल्नु आफूतिर तान्नुहोस् गुड अनि घुँडा मोड्दिनु अनि छुनुहोस् टाउकोले नाकले छिर्न सक्नु छुनुहोस् एकछिन होल्ड 1 2 3 4 5 6 7 8 9 10 रिल्याक्स छोड्दिनु अब अर्को घुँडा माथि ल्याउनुहोस् मोड्नुहोस् टाउकोले छुनुहोस् नाकले छुनुहोस् 1 2 3 4 5 6 7 8 9 10 रिल्याक्स अब दुईटै खुट्टा यो अर्ध पवन मुक्तासन भयो अब पूर्ण पवन मुक्तासन दुईटै खुट्टा उचाल्नुहोस् आफूतिर तान्नु अब टाउकोले छुनु 1 2 3 4 5 6 7 8 9 10 गुड अब रोलिङ छुनुहोस् पन्जाले छुनुहोस् गुड अब के गर्नु दायाँ बायाँ लडीबुडी गरिदिनुहोस् पुरै दायाँ बायाँ लडीबुडी गरिदिनुहोस् जिउलाई पुरै छोडिदिनुहोस् भेरी गुड रिल्याक्स विश्राम दुईटा हात दुईटा पुरै छोडिदिनुहोस् खुट्टालाई रिल्याक्स पुरै रिल्याक्स अब के गर्ने अब यो यसलाई नटराज आसन भन्छ यो पनि एकदम गर्नै पर्ने आसन मध्ये पर्छ हजुर देब्रे खुट्टाको माथि दायाँ खुट्टालाई राखिदिनुहोस् देब्रे घुँडाको माथि दायाँ खुट्टा पैताला अनि दुईटा हात सिधा हुन्छ अनि दायाँ घुँडाले भुइँमा छुनुहोस् अनि दायाँ हिप उचाल्नुहोस् अनि हजुरको टाउको शिर दायाँतिर हुन्छ शिर दायाँतिर एकछिन होल्ड गर्नुहोस् यो ढाड कम्मर दुखेलाई एकदम राम्रो गर्छ ढाड कम्मर यो हिपको प्रब्लमहरू गुड अब अपोजिट दायाँ खुट्टा सिधा दायाँ खुट्टामा देब्रे पैताला राखिदिनुहोस् पैताला टेक्दिनुहोस् घुँडामा अब के गर्नु यो बायाँ घुँडाले दायाँतिर छुनुहोस् अनि हिप उचाल्नुहोस् गुड टाउको शिर तपाईको बायाँतिर हुन्छ लेफ्ट रिल्याक्स गुड अब हजुरहरूलाई एकछिन मैले भनेको सुन्नु है त हजुरलाई ढाड कम्मर सम्बन्धीको सिकाइदिउँ सिक्ने हो ढाड कम्मरको सिक्ने हो ओके यो ढाड कम्मर दुख्नेहरूलाई दुख्नै पाउँदैन है त यो भयो यो चाहिँ मेन चाहिएको छ गुरु हो ल हस् म एकदम धेरै छ नि यसका त हस् म त्यो धेरैको त्यो प्रब्लम भएको ल पहिला मलाई हेर्नु है त हजुरहरूले अब यो अर्ध सल्वासन पूर्ण सल्वासन त मैले सिकाइहालेँ त्यो नम्बर 1 भइहाल्यो त्यसपछिको है त त्यसपछिको सुरुमा हेर्नु है
सुरुमा यो दुईटा खुट्टा भयो हैन, दुईटा जोड्ने, त्यसपछि के गर्ने, खुट्टालाई बायाँपट्टि मोडिदिने अनि दायाँ हिप उचाल्ने, यतिको दायाँ हिप उचालिन्छ, यतिको गर्ने। त्यसपछि अपोजिट यस्तो बायाँ हिप, हात दुईटा सिधा हुन्छ, बायाँ हिप उचाल्ने हो। त्यसपछि हेर्नुहोस् है, त्यसपछि अनि यो बायाँ खुट्टामा बुढी औँलामा कुर्कुचालाई राखिदिने भयो। बायाँ खुट्टाको के अरे बुढी औँलामा दायाँ खुट्टालाई राखिदिने, कुर्कुचालाई राखिदिने। अनि पहिला हात सिधा यस्तो भयो, शिर पनि सिधा भयो। अनि के गर्ने, यसलाई बायाँपट्टि पल्टाउने अनि दायाँ हिप उचाल्ने, दायाँ हिप उचाल्ने। यो मनमनै 10 काउन्टिङ गर्ने। गुड। अब अपोजिट है त, अपोजिट फेरि यस्तो, दायाँ खुट्टामा फेरि देब्रे बुढी औँलामा देब्रे कुर्कुचालाई राख्ने यस्तो। यो पुरा हिप उचालिन्छ हजुरको, यहाँ एकदम नसा च्यापेर सुद्धा ठिक हुनसक्छ यसले साइटिका। गुड। यो भयो एउटा 1 यस्तो यस्तो, 2 मा यस्तो यस्तो अपोजिट, 3 मा अब सुन्नु, 3 मा घोडा अघि गरेका थियौँ हामी, देब्रे घोडामा दायाँ घोडा खुट्टालाई राखिदिने अनि यतिकै यो छोड्यो हैन। फेरि अर्को यो भयो, यो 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 अनि यो, त्यसपछि यो पुरा प्याकेज छ हजुरलाई यो। गुड। यो भयो। अब सुन्नु, यति भइसकेपछि यहाँसम्म पुगिसकेपछि अनि यस्तो दुईटा खुट्टा यसरी फराकिलो बनाइदिनु हुन्छ, फराकिलो। अब के गर्ने, बायाँ घोडाले लगाएर यो बायाँ के अरे दायाँ घोडा लगाएर बायाँ कुर्कुच्चामा टच गर्ने। यो के छ, दायाँ घोडा बायाँ कुर्कुच्चामा टच, यो हात यस्तो अनि दायाँपट्टि फर्किने, बायाँ हिप उचालिन्छ, दायाँ हिप उचालिन्छ भयो। त्यसपछि यी अर्को यस्तो भयो, यो भयो राइट। त्यसपछि दुईटै जोडिदिने, फेरि यस्तो, फेरि यस्तो, यति भयो। अनि लास्टमा हजुरले जुन रोलिङ गर्नुभएको थियो लास्टमा ढाडको मसाज गरिदिने, लास्टमा पुरै यतिकै गर्ने। ल यो यति गर्नुभयो भने हजुरलाई अब के अरे हस्पिटलमा गएर सिकाउने पनि यस्तै हो, ढाड कमर दुख्ने बिरामीहरूलाई फिजियोथेरापी गर्दाखेरि। अब हजुरले त्यहाँ उसमा रेकर्ड भइहाल्यो हुन्छ, रेकर्ड हेर्न पछि म फेरि हजुरले कन्फ्युज भयो भने फेरि सिकाइदिन्छु हुन्छ। यसले तपाईँको पछाडिको त पुरै नै केयर गर्छ। अब यो खास कस्तो हो भनेदेखि म हजुरलाई बताइदिन्छु, हामीलाई सबै थाहा छ यो प्रिकसन भन्ने कुरा होइन, बच्चादेखि पढेर आएको नि प्रिभेन्सन हेर होइन। अब खास यति गर्यो भनेदेखि ढाड दुख्दैन। अब दुखिसकेर गर्नुमा दुख्नु नदिनुमा त आकाश पाताल फरक पर्यो नि, हो कि होइन बोल्नु। अब हजुर सबै गर्न टाइम मिल्दैन। यो ढाड कमर दुख्नेलाई यति चाहिँ गर्नुहोस्, रेकर्ड भइहाल्यो हुन्छ। राजु सरले मजासँग रेकर्ड गर्नु भएको छ, मिडिया ग्रुपले हेरेर गर्नु। कन्फ्युज भयो भने फेरि मलाई गरेर म स्पेसल हजुर देखाइदिन्छु। गुड, डन, ठिक छ। काहीँ कतै कन्फ्युज भयो भने हजुरहरूले मलाई फोन गर्नु, म स्पेसल जुममै हजुरलाई देखाइदिन्छु 1 by 1। गट इट? यस्तो गुरु कहाँ पाउनुहुन्छ, ताली बजाउनुहोस्। ओके, हेर्नुहोस् मैले यहाँ दिलबाट सिकाउँछु कि हजुरले पनि दिलबाट गर्नु पर्यो, राइट? ठिक हो। ल यति गर्न। अनि ढाड कमजोर हेर्नुहोस् है, यदि साइटिका भइसकेको छ, नसा च्यापिसकेको छ, L4 L5 हुन्छ, L4 L5 यस्तो L4 L5 नसा च्यापेको यस्तो त यति एक्सर्साइजले नै ठिक हुन्छ, अपरेसन गर्नै पर्दैन, एकदम ठिक हुन्छ। कतिको ठिक भएको छ, त्यसले गर्दाखेरि हत्तपत्त अपरेसन नगर्ने। पछाडि ब्याक पेनको 50% सक्सेस, 50% फेलर हुन्छ ब्याक पेनको पछाडिको। ल अब आँखा बन्द गर्नुहोस्। अब हामी प्राणायाम गर्छौँ हुन्छ।
ओके ओके ल आज प्राणायाम गरौँ त्यसपछि अरू आसनहरू सिकाउँछु ल आज प्राणायाम गरौँ है त ढाड सिधा गर्दन सिधा कम्मर सिधा अब हामी नाडी शोधन प्राणायाम गर्छौं देब्रे नाकको पालबाट श्वास छोड्दिनुहोस् जहाँबाट छोडेको त्यहीँबाट तान्ने अनि अर्कोबाट छोड्ने कन्टिन्यू श्वास लामो लिनुहोस् लामो छोड्नुहोस् शिर झुक्दैन है शिर झुक्दैन हजुर कतिजनाको शिर झुकेको छ शिर झुक्दैन है कन्टिन्यू नरोक्नुहोस् नरोक्नुहोस् 1 मिनेट कन्टिन्यू नरोक्नु बलजपति गर्यो भने बानी पर्छ कि पहिला सुरुमा बलजपति गर्नै पर्छ बलजपति गर्दा गर्दा नि बानी पर्छ धेरै तपाईको यो हात दुख्यो भने सपोर्ट गर्न सक्नुहुन्छ तर नरोक्नु है सपोर्ट गरेर गर्दा हुन्छ के पनि फरक पर्दैन ल अब देब्रे नाकको पालबाट श्वास छोड्दिनुस् ब्रिथ आउट गर्दिनु गुड
रिल्याक्स, आँखा नखोल्नु। अब कपाल भाती, अब जो नयाँ हुनुहुन्छ उहाँले ध्यान दिएर सुन्नु। यो कपाल भातीमा धेरैले के गर्ने गरेको छ, मैले बार बार भनेको छु, यो पेटलाई पहिला भित्र तान्ने गरेको छ, एकदमै गलत हो यो। यसमा यति मात्रै के अरे नाकबाट श्वास छोडिदिने मात्रै, पेट जेसुकै होस् है त। ल नाकबाट श्वास छोडिदिनु है। ढाड सिधा, गर्दन सिधा, कम्मर सिधा। कन्टिन्यू गर्नु, कन्टिन्यू नरोक्नु। मेरो साउन्डले हजुरलाई डिस्टर्ब गर्न सक्छ। म कन्टिन्यू नरोक्नु। 2 मिनट बाँकी छ, जस्ट 2 मिनट।
विश्राम रिल्याक्स विश्राम अब एकैछिन आँखा बन्द गरेर बस्नु 1 मिनेट आँखा बन्द गरेर बस्नु मन शान्त छ शरीर हल्का छ अब भ्रामरी प्राणायाम दुईटा माझी औँला र साइली औँला आँखामा राख्दिनु दुईटा बुढी औँला कानमा आँखा बन्द हुन्छ कानमा हल्का टच गर्ने कानमा धेरै त्यो औँला गर्नु पर्दैन है अब 2 साउन्ड निकाल्नुस् त ढाड सिधा हुन्छ ढाड सिधा कुइनाले ढाड सिधा गर्नु कन्टिन्यू नरोक्नु विश्राम फिर 1 मिनट आँखा बन्द गरेर बस्नु अब 5 मिनट आँखा बन्द गर्नु ठ्याक्क म घडी हेर्छु है त 5 मिनट टोटल्ली आँखा बन्द गर्नु है त ल नचल्ने नहल्लिने लाइक अ स्ट्याचु मूर्ति जस्तै लाइक अ बुद्ध भगवान अब छोड्दिनु हातलाई छोड्दिनु घुँडामाथि राख्नु आँखा बन्दै राख्नु आँखा खोल्दै नखोल्नु है हातलाई घुँडामाथि राख्दिनु भयो अब भ्रामरी प्राणायाम भयो गुड शान्त बस्दिनुहोस् ढाड सिधा गर्दन सिधा कम्मर सिधा दुईटा हात घुँडामाथि राख्दिनु
यो शरीर भगवानले दिनुभएको सुन्दर उपहार हो, गिफ्ट हो, प्रेजेन्ट हो हाम्रो लागि। त्यसैले त प्रेजेन्ट मोमेन्ट भनिन्छ नि, प्रेजेन्ट हो। त्यसैले प्रेजेन्ट मोमेन्टमा बाँच्नु भनिन्छ। यो शरीर गडले दिनुभएको, भगवानले दिनुभएको सुन्दर उपहार हो, ब्युटिफुल गिफ्ट हो हाम्रो लागि। सबै भावनाहरूलाई छोडिदिनुहोस्, सबै विचारहरूलाई छोडिदिनुहोस्, आफैसँग एकाकार हुनुहोस्। आजबाट हामी बानी बसाल्छौँ, कम्तीमा आफूले आफूलाई पनि हेरौँ न त, के रहेछ त, म को रहेछ त। शरीर बच्चा भयो, तरुणो भयो, बुढो भयो, ढल्यो, त्यो शरीर म होइन रहेछ। यदि म थियो भने त मसँगै नै म भइरहन्थे। यो शरीर मेरो होइन रहेछ। म शरीर होइन रहेछ। एउटा लामो गहिरो श्वास भित्र लिनुहोस्, छोड्दिनुहोस्। पितृहरूलाई धन्यवाद दिनुहोस्, आशीर्वाद थाप्नुहोस्। पितृहरूको आशीर्वाद थाप्नुहोस्, माता पिताको आशीर्वाद थाप्नुहोस्, माता पितालाई धन्यवाद दिनुहोस्। अब आफ्नो घर परिवारलाई धन्यवाद दिनुहोस्, घर परिवारलाई आशीर्वाद दिनुहोस्। बाल बच्चा सबैको कल्याण होस्। परिवारलाई आशीर्वाद दिनुहोस्, परिवारलाई भित्रबाट आशीर्वाद दिनुहोस्। मसँग नाता जोडिन आउनु भएको छ। मेरो छोरा, मेरो छोरी, मेरो श्रीमती, मेरो श्रीमान, मेरो ड्याडी, मेरो मम्मी, मेरो माता, मेरो पिता, मेरो रिलेटिभ्सहरू भगवानले पठाइदिनु भएको प्रसादको रूपमा ग्रहण गर्नुहोस्। छोरालाई भगवानले मेरो छोरा त हो, मेरो छोरी त हो, भगवानले पठाइदिनु भएको प्रसादको रूपमा ग्रहण गर्नुहोस्। ममा जे छ मेरो बच्चामा त्यही छ। मेरो बच्चामा जे छ ममा त्यही छ। त्यसैले मेरो छोरा, मेरो श्रीमती, मेरो यो भनेर हक जमाउने बानी छोडिदिनुहोस्। आजबाट आफ्नो हक जमाउने बानी छोडिदिनुहोस्। यसरी ट्रिट गर्नुहोस्, यसरी ट्रिट गर्नुहोस् आफ्नो परिवारलाई। भगवानले पठाइदिनु भएको, मेरो लागि पठाइदिनु भएको प्रसादको रूपमा ग्रहण गर्नुहोस् आफ्नो परिवारलाई। एउटा लामो गहिरो श्वास भित्र लिनुहोस्, छोड्दिनुहोस्। मुस्कुराउँदै मुस्कुराउँदै जब हजुरहरू आँखा खोल्न मन लाग्छ, आफ्नो समय लिएर आँखा खोल्न सक्नुहुन्छ। गुड। कस्तो भयो हजुरहरूलाई? गुड, भेरी गुड, एकदमै राम्रो। अब मैले भनिसकेको छु हजुरहरूलाई, ध्यानमा बानी पार्नै पर्छ, एकदमै जरुरी छ यो। जब ध्यानमा हेर्नुहोस्, ध्यानले पहिला त मनको शान्ति मिल्छ। पहिला के हुन्छ, भौतिक शरीरको रोगहरूलाई नष्ट गर्छ, यो पक्का छ। भौतिक शरीरमा लाग्ने कुनै पनि बिरामीहरू यसले नष्ट गर्छ ध्यानबाट, यो पक्का छ।
यसमा पुरा केमिकलहरू फर्मेसन हुन्छ, केमिकलहरू एकदमै तपाईँको पोजिटिभ केमिकल शरीरले रियाक्ट गर्छ नि त, सबै कुराहरू यसले पोजिटिभमा लिएर आउँछ होइन। त्यसपछि मनलाई शान्त गर्छ। अब यो दुईटा भएपछि के चाहियो राइट। हेर्नुहोस् है, मान्छेहरू कति बेगुफ छन् भन्नुहुन्छ भनेदेखि बिहानदेखि बेलुकासम्म दौड्या छ। किन दौड्या पत्तै छैन सही हो किन बोल्नु त, के खोज्न दौड्या पत्तै छैन, किन दौड्या भने थाहै छैन। कमसेकम पज त गर्नुहोस् एकछिन, कमसेकम पज त गर्नुहोस् आफूले आफूलाई, के खोजिरहेको छु मैले, के खोज्या हो, खोज्या चाहिँ के पत्ता लगाउनु पर्यो। पहिला खोजेको कुरा पत्ता लगाउनु आजबाट, अनि क्लियर हुन्छ भिजन। खोजेकै के हो थाहा छैन यो चाहिँ हजुरले आजबाट एकदमै पत्ता, मैले खोज्या के एकदम सोच्नुहोस् आज खोज्या के हो राइट। यो खोज्या के भने थाहा पाएपछि अनि तपाईँहरू एक्सनमा जान सजिलो हुन्छ। जे खोजे त्यही पाइन्छ। अब दुःख खोजे दुःखै पाइन्छ, अब सुख खोजे सुखै पाइन्छ। अब 1 घन्टा पनि आफ्नो लागि दिन सक्दैनौ भने कसको लागि बाँचेको छ। मैले बार बार भन्ने कुरा छु, मैले आज अलिकति फोकस गरेर बताएँ हजुरहरूलाई। इन केस हस्पिटल जहाँ गएर भर्ना हुनु पर्यो भने महिनौँ टाइम राइट, महिनौँ टाइम। अब अहिले हामीलाई दिनमा 1 घन्टा टाइम छैन। हस्पिटल गएर सुतेपछि अब कान खोलेर सुन्नु हजुरहरूले, मैले एकदमै भन्छु, हजुरहरू विद्वत वर्ग हुनुहुन्छ त्यही पनि मैले भन्छु यहाँ, मेरो भन्ने अधिकार पनि जम्छ। अब यदि हजुरले आज 1 घन्टा आफ्नो लागि टाइम दिनु भएन भने पछि हस्पिटलको लागि टाइम छुट्याएर राखेको हुन्छ। थम्स अप। पछि हस्पिटलको लागि टाइम अहिलेदेखि छुट्याएर राखेको हुन्छ। यो चाहिँ पक्का हो। कति धान्छ शरीरले, कति धान्छ शरीरले, कहाँ धान्छ धान्दैन धान्दैन विचार गर्न। अब ठिक छ, बालापन हामीले योगमा जे चाहिँ गऱ्यौँ, अब त्यही स्टाइल कहाँ चल्छ अहिले पनि खान खोजेको छ, अहिले पनि कहाँ हुन्छ ल ओके। आज एकछिन रमाइलो गरेर हुन्छ, हात यसो गर्नु, दाहिने हात 5 मिनट हुन्छ। म रमाइलो तपाईँलाई धेरै गहिरो ज्ञान दिन्छु आज, हुन्छ गर्ने हो गुड। ल दायाँ हात यस्तो गर्नु, राइट ह्यान्ड सिधा भयो सबैको, सिधा भन्नुहोस्। देश भन्नु है, देश बदलिरहेको छ, समाज बदलिरहेको छ, छिमेकी बदलिरहेका छन्, ड्याडी बदलिरहनु भएको छ, मम्मी बदलिरहनु भएको छ, भाइ बदलिरहेको छ, दिदी बदलिरहेको छ, सबै बदलिरहनु भएको छ। अब के गर्नुहोस्, त्यहाँ देखाउनु आफ्नो साथीलाई तपाईँ पनि बदलिनुहोस् भन्नु त, देखाउनु तपाईँ पनि बदलिनु भन्नु। जो अगाडि बस्नु भएको छ उहाँलाई भन्नु, पार्टनरलाई भने पनि हो, अनि यहाँ हाम्रो जुन देख्न भएको छ स्क्रिनमा उहाँलाई भने पनि हो, तपाईँ पनि बदलिनुहोस् भन्नुहोस्, तपाईँ पनि बदलिनुहोस्। भेरी गुड। अब सुन्नु, अब हेर्नु है, अब हेर्नु, हात यस्तो गर्नु, दायाँ हात यस्तो गर्नु, अब यस्तो गर्नु, यस्तो गर्नु, अगाडि ल्याउनुहोस्, यहाँ ल्याउनुहोस्। देब्रे हात यस्तो अगाडि भन्नु। हजुर पनि बदलिनुहोस् भन्नुहोस्, आफै हजुर पनि बदलिनुहोस् भन्नु। मलाई देखाएर आफूलाई देखाएर मलाई देखाएर हजुर पनि बदलिनु अरे, आफूलाई देखाउनु भन्नुहोस्, हजुर पनि बदली बक्सियोस्। हजुर धेरै बेहोसीमा बाँची बक्सियो, हजुर धेरै बेहोसीमा बाँची बक्सियो। आजबाट होसपूर्वक बाँच्नुहोस्, आजबाट होसपूर्वक बाँच्नुहोस्। अब हजुर पनि बदलिनुहोस्, यसै पल, यसै क्षण, यसै घडीमा हजुर पनि बदलिनुहोस्। राख्नुहोस्। गट इट? हामी के गर्छौं, त्यो खत्तम अनि आफू चाहिँ के आफू चाहिँ के महाखत्तम।
सुन्नु है, ध्यान दिएर सुन्नु है, अर्कोलाई खत्तम देख्ने मान्छे त्यो ठिक हुन्छ? बोल्नु, अर्कोलाई खत्तम देख्ने मान्छे त्यो ठिक हुन्छ? यति सोच्नु, महा खत्तम हो। हेर्नुहोस् है, म गाउँमा जान्छु प्रायः जसो होइन, यहाँ बर्दियाको साथी पनि हुन्छ, अहिले म चिनाउँछु हजुरहरूलाई, बर्दियाको सर हुनुहुन्छ यहाँ। म अब गाउँमा गएर अब एउटा घरमा बस्नु पर्यो होइन, अनि त्यो खाना खाइसक्यो, अनि खानासाना खायो, खानासाना खाइसकेपछि त्यो घरको मान्छेले के भन्नुहुन्छ, गुरु यो गाउँको मान्छे खत्तम छ। अनि अर्को घरमा गयो त्यही भन्नुहुन्छ, अर्को घरमा गयो त्यही भन्नुहुन्छ, अर्को घरमा गयो त्यही भन्नुहुन्छ, यो टोलको मान्छे खत्तम छ। अब खत्तम को रहेछ? आफै खत्तम, अर्को खत्तम होइन। हेर्नुहोस् है, संस्कृतमा एउटा राम्रो शब्द छ, यथा दृष्टि तथा सृष्टि। यथा दृष्टि तथा सृष्टि, जस्तो हेर्नुहुन्छ त्यस्तै पाउनुहुन्छ संसारलाई, राइट? अब अहिले हजुरले हरियो चस्मा लगाएर मेरो यो कुर्ता सुरुवाल हेर्नु भने कस्तो देख्नुहुन्छ? हरियो देख्नुहुन्छ। त्यो रियालिटीमा यो के छ? व्हाइट छ, सेतो छ, राइट? अब चस्मा फुकाल्ने बेला आयो कि आएन? हिजोसम्म जुन पर्सेप्सनले समाजलाई हेर्न भएको थियो, जुन पर्सेप्सनले सोसाइटीलाई हेर्न भएको थियो, जुन पर्सेप्सनले परिवारलाई हेर्न भएको थियो, आज चस्मा फुकाल्नुहोस् आजबाट। घटेट चस्मा फुकाल्नै पर्छ। सही हो कि होइन बोल्नु? चस्मा फुकाल्नुहोस्, जुन पर्सेप्सनले हेर्न भएको छ सोसाइटीलाई। अर्कोलाई चेन्ज गर्न खोज्नु तपाईँको टाउको फुट्छ, प्रेसर हाई हुन्छ, थाइरोइड बढ्छ, सुगर बढ्छ, जिन्दगीभर अर्को चेन्ज हुँदैन। खुसी शान्ति चाहिन्छ भने चेन्ज हुने आफै हो, अर्कोलाई चेन्ज गर्न सक्नुहुन्न, सक्नुहुन्न, सक्नुहुन्न। सही हो कि मैले भने बताउनुहोस्। सम्भव छैन, प्रेसर हाई हुन्छ, टाउको फुट्छ, अर्कोलाई चेन्ज गर्न सक्नुहुन्न, सम्भव छैन। एकदम विचार गर्नु। यदि परिवारमा पनि खुसी चाहनुहुन्छ भने परिवारलाई चाहिँ आफू जस्तो होस् भनेर सोच्नु भने तपाईँ फस्नुभयो, जिन्दगीभर हुँदैन। अनि तपाईँको अनि त्यहाँ टेन्सन क्रिएट हुन्छ। अब खुसी चाहनुहुन्छ भने ऊ जस्तो आफू भइदिन सक्नुपर्छ, यदि उसकोमा आफू ढल्दिन सक्नुपर्छ। यो हो ज्ञानी भनेको, यो हो ध्यानी भनेको। ऊ जस्तो आफू म जस्तो होस् भने तपाईँ फस्नुभयो जिन्दगीभर, जिन्दगीभर तनावमा पर्नुहुन्छ तपाईँ। ठिक लाग्यो मैले भने? गुड नलेज हो। यथा दृष्टि तथा सृष्टि। हेर्नुहोस् है, सोच को बदलो सितारे बदल जाएंगे, सोच को बदलो सितारे बदल जाएंगे, नजर को बदलो नजरे बदल जाएंगे, नजर को बदलो नजरे बदल जाएंगे, मंजिले पाना है तो कश्तियां मत बदलना, दिशा को बदलोगे तो किनारे बदल जाएंगे। त्यसैले यथा दृष्टि तथा सृष्टि। फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। झुल्किन्छ है छाया वस्तु अनुसार, काँडाको आँखामा काँडै संसार, काँडाको आँखामा काँडै संसार। चित्त शुद्ध होस् मेरो बोली बुद्ध होस्, चित्त शुद्ध होस् मेरो बोली बुद्ध होस्, मेरो पैतालाले किरै नमरोस्, मेरो पैतालाले किरै नमरोस्। राम्रो आँखामा खोल्छ राम्रै संसार, काँडाको आँखामा काँडै संसार, काँडाको आँखामा काँडै संसार। टाहा टाहा जुन देखौँ कालो रातैमा, जीवन सङ्गी चुनुमा सुख पातैमा। टाहा टाहा जुन देखौँ कालो रातैमा, जीवन सङ्गी चुनुमा सुख पातैमा। राम्रो आँखामा खोल्छ राम्रै संसार, काँडाको आँखामा काँडै संसार, काँडाको आँखामा
काँडै संसार काँडाको आँखामा काँडै संसार गुड त्यसैले हेर्नुहोस् है हजुरको गमलामा गुलाबको फुल छ त्यो तल काँडा छ कि छैन सयौं काँडा छ राइट सयौं काँडा छ गुलाबको फुल पनि हैन तर गुलाबको फुलमा अब हजुर हाम्रो नजर गुलाबको फुलमा नगएर काँडामा मात्रै गयो भने बिचरा त्यो गुलाबको के दोष घटित ठीक हो अब हामी सबै के हो सुन्दर उपहार हो भगवानले यो धरतीमा पठाइदिनु भएको सुन्दर उपहार हो हामी सबै गुलाबको फुल राइट अब यो गुलाबको फुलमा कसैले काँडा मात्रै देख्छ अवगुण मात्रै देख्छ भने त्यो बिचरो अर्कोको के दोष यही हो हामी यही फस्छौं 79 गुण भुस एउटा अवगुणमा हामी अड्किन्छौं यसरी बाँच्नु आफैलाई तनावमा राख्नु मात्रै हो पर्फेक्ट कोही पनि छैन म त छँदै छैन म त एकदम क्लियर गर्छु म त सिक्दैछु आई एम नट पर्फेक्ट मैले हजुरलाई बार भनेको छु म त गुरु पनि होइन म त गुरु हुने बाटोमा हिँडेको एउटा यात्री मात्रै हो कहिले हुन्छ ठेगान छैन राइट त्यसैले अरूको गुण मात्रै लिने बानी बसाल्नु पर्छ यो थाहा छ त्यही पनि हामी अलिकति प्र्याक्टिस अलिकति क्लिक गरेर मात्रै मैले हजुरहरूलाई एकदम विद्वत वर्ग हुनुहुन्छ यति धेरै कुराहरू पढ्नु भएको छ हजुरको लाइफमा हैन अब गीताहरू पढ्नु भएको होला भागवतहरू पुराणहरू कति पढ्नु भएको छ मलाई थाहा छैन अध्ययनहरू कति छ हजुरको पक्कै यो उमेर आइसक्दाखेरि गीता त पक्कै पढ्नु भएको छ हजुरले यसमा दुई मत छैन ओके गीता भन्दाखेरि मलाई एउटा याद आयो हजुरले अष्टवक्र गीता पढ्नु भएको छ अष्टवक्र गीता हात उठाउन त कतिजना पढ्नु भएको छ अष्टवक्र गीता पढेको छैन ओके गीता पढेको कतिजनाले गीता आफै अध्ययन गर्नुभएको गुड ओके ल सुन्न म हजुरलाई एकदमै क्लियरली एकदम हृदयदेखि भन्छु है यो पण्डितहरूको कुरा मात्रै सुन्नु होइन राइट पण्डितहरूको कुरा सुन्नुपर्छ आफ्नो ठाउँमा छ तर आफू पनि त अध्ययन गर्नु पर्यो नि सही हो कि होइन बोल्नु आफू पनि अध्ययन गर्न मैले खालि भागवत सुनेको छ अनि एकछिन नाचेको छ हिँडेको छ यो पण्डित त क्या राम्रो भनेको छ पण्डित राम्रो तपाईँ के त पण्डित त राम्रो ल अब हजुर के हो त हजुरले पढ्नु परेन यहाँ मान्छे यति बेकुफ छन् हेर्नुहोस् है म हजुर यो हजुरलाई भने फेरि सोसाइटीको कुरा गरेर मैले यति हामी बेकुफ छौँ त्यसमा म पनि पढ्छु अब ल म तपाईँलाई मैले एस्ट्रोलोजी पढेको छ मलाई थाहा छ हेर्नुहोस् है मान्छे अब मैले पैसा लिएर केही काम यस्तो काम गर्दिनँ त्यही पनि नजिकको मान्छेहरूको हेर्नु पर्यो भने लास्ट आवरमा यताउति कुराहरू मैले हेर्छु मैले पैसा लिएर अहिलेसम्म गरेको छैन राइट मलाई एस्ट्रोलोजीसँग राम्रो ज्ञान छ मान्छे कस्तो हुन्छ हेर्नु म बताइदिन्छु हजुरलाई जस्तो अब दशा लाग्यो भन्छ नि राहुको दशा यो दशा त्यो सिस्टम छ त्यो छ आफ्नो त्यसमा पछि चर्चा गरौँला है जस्तो शनिको दशा लाग्यो सपोज कसैलाई लाग्छ त्यो होइन अब पण्डितले भन्छ ज्योतिषले भन्छ ज्योतिषले यति हजार जब गर्नुपर्छ यति पैसा चाहिन्छ यो लाउनुपर्छ भन्छ कि भन्दैन बोल्नु भन्नुहुन्छ राइट हो अब सुन्नु अब ध्यान दिएर सुन्नु हजुरले आज कान खोलेर सुन्नु यो भ्रम पर्दै नपर्नु यदि मलाई मान्नुहुन्छ भनेदेखि अब यदि तपाईँको ल तपाईँलाई कसैलाई दशा लाग्यो शनिको अब तपाईँ आउनु म कहाँ ल मैले भने 10,000 दिनुहोस् 5,000 दिनुहोस् यो गर्नुहोस् म तपाईँको मन्त्र च्यान्टिङ म तपाईँ मन्त्र जप लगाइदिन्छु भने मैले राइट अब मैले गर्छु कि गर्दिनँ नम्बर 1 त्यसैमा शङ्का हुन्छ सही हो कि होइन त्यसैमा शङ्का उठ्यो त्यहाँ शङ्का उठ्न साथ सिद्धो खेल खत्तम हो अनि तपाईँको मन्त्र शनिको मन्त्र मैले च्यान्टिङ गरेपछि शनि महाराज मसँग खुसी हुनुहुन्छ कि तपाईँसँग खुसी हुनुहुन्छ बोल्नुहोस् च्यान्टिङ गर्ने चाहिँ म तपाईँसँग खुसी हुनुहुन्छ सम्भव छ अनि ग्रह दशा कराउने खेताला लाउने बोल्नु खेताला लाएर हुन्छ यस्तो भ्रममा पर्ने हो अलिकति हामीसँग कमन सेन्स त हुनु पर्यो नि यस्तो वाहियात कुरामा लागेको छ मलाई आफू चाहिँ के पनि नगरी पण्डित आफू चाहिँ गर्ने के थम्सअप मैले ठिक लाग्यो थम्सअप होइन भने यस्तो गर्नुहोस् सही हो कि होइन आफूले गर्नु पर्यो खालि पण्डित लाग्छ पण्डित ठिक छ फेरि यहाँ पण्डितहरू कोही हुनुहुन्छ नि माफ गर्नु होला फेरि आई एम सरी टु से अब मलाई जे लाग्यो मैले त्यही भने अब हजुरलाई यो ठिक नलाग्न पनि सक्छ तर रियालिटी के हो मैले राहुको दशा मैले जप गरेँ भने राहु भगवान त राहुको त मसँग पो खुसी हुनुहुन्छ त तपाईँसँग कहाँ खुसी हुनुहुन्छ कोही खुसी हुन्छ
बोल्न अल्छीसँग कोही खुसी भए देख्ने मात्र संसारमा। त्यसैले प्लिज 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 हजुरले यस्तो भ्रममा नपर्नु कि कसैले कसैले दशा काटेर तपाईँको दशा टर्छ। यो भ्रममा नपर्नु नपर्नु नपर्नु। अब तपाईँ म यति भन्नु छैन, तपाईँ ध्यान गर्नुहोस्, ध्यान गर्दै गर्दै गयो भने मैले मेरो विश्वास गर्नु छ भने तपाईँको 7औं पुस्ता तर्छ। 7औं पुस्ता तपाईँले तार्न सक्नुहुन्छ ध्यानबाट, ग्यारेन्टेड छ यो। तपाईँको पितृ तर्छन्, कोही काहीँ अड्क्या छन्, कोही काहीँ तर्या छैन भने पितृ तर्छन्। 16 श्राद्धमा तर्छ, कति राम्रो हुन्छ हेर्नुहोस् न, कति लक्की। ताली बजाउनुहोस् हजुरहरूले, यस्तो बेलामा ध्यान गर्न पाउनु भएको छ। नट अ जोक, यति राम्रो कुरा। त्यसैले आजबाट ठिक छ, यदि कसैले सक्नुहुन्न, अशक्त हुनुहुन्छ भने पण्डित ल्याउनुपर्छ। ग्रह दशा ग्रह शान्ति कटाउनलाई पण्डित चाहिन्छ, हजुरले सक्नुहुन्न, राइट? ठिक हो। पूजा पाठ गर्नलाई हजुरले सक्नुहुन्न, पण्डित चाहिन्छ, त्यसमा दुई मत छैन। तर मन्त्र जप्न त आफै जप्नु पर्यो नि त। 18,000 जप भने 18,000 एकै दिनमा जप्नु पर्दैन। तपाईँले महिना दिन लगाएर 18,000 जप गरे हुन्छ। गट इट? महिना दिन लगाएर 18,000 जप गरे हुन्छ, एकै दिनमा सिद्ध्याउनु पर्दैन। त्यसैले यो अनि हेर्नुहोस् है, अब औँठी ला भन्छ। अब औँठी यहाँ सक्कली पाउँदै पाउनु, यो नक्कली औँठी लाएर के गर्नुहुन्छ भगवान? जानुहोस् विशाल बजारमा, जानुहोस् कता कता, सक्कली औँठी तपाईँले फेरै पार्नु न यहाँ। अनि नक्कली औँठी लाएर के गर्नु? मेरो आवाज आइरहेछ? ठिक हो, मैले भनेको अब नक्कली औँठी लाएर के गर्नुहुन्छ? उल्टो तपाईँको त्यहाँ असर पर्छ कि। अब यो चाहिँ मलाई मनमा लागेको, हजुरलाई मैले जानकारी मात्रै गराएँ, यो हजुरको इच्छा हो। मैले फेरि यसमा यो गरेरै हुँदैन भन्ने मेरो त्यस्तो भाव, मेरो धारणा छँदै छैन, राइट? मैले ठिक कि बेठिक भनिदिनु मेरो कर्तव्य हो, मेरो अधिकार हो, राइट? अब गर्ने नगर्ने इच्छा हजुरहरूको, मैले यसमा कुनैमा पनि मैले फोर्स गर्नेवाला छैन। यो हजुरहरूको इच्छा हो, म फोर्स गर्दिनँ। मलाई फिल भएको र हजुरलाई मैले सेयर गरे मात्रै हो। म ठिकै हुन्छ भन्ने यो पनि छैन। आफू चेक गर्नुहोस्। गुड, ठिक हो, सही हो मैले भनेको। हजुर आफै चेक गर्नु, आफैलाई ठिक लाग्छ उ गर्नु, ठिक लाग्दैन मसँग नरिसकेको होइन। श्वास लामो धान छोडिदिनुहोस्। ल एउटा लास्टमा एउटा क्वेसन सोध्छु अनि म हजुर जान्छु है त, हुन्छ? सोध्नु एउटा क्वेसन हजुरहरूलाई, सोधौँ। मलाई च्याटमा लेखिदिनुहोस्, आरबी सरले भन्नुहोस्। हेर्नुहोस् त, यो मैले हजुरलाई किन सोधिरहेको छु भन्छ भन्दाखेरि अलिकति रियलाइज गराउनलाई हो। संसारमा सबभन्दा बेकुब मान्छे र सबभन्दा बुद्धिमान मान्छे को जस्तो लाग्छ हजुरहरूलाई? यो मैले च्याटमा लेखिदिनु। आरबी सर पढ्नु। मलाई भन भन, म भन्दियो। ल भन, ल भन। नमस्ते गुरु। नमस्ते बाबु, भन। मलाई लाग्छ संसारको सबभन्दा बेवकुफ र सबभन्दा राम्रो मान्छे अरे हामी। हामी भने नि, म भने आफै हो, आफैले म। ओके गुड। मलाई लजिक देऊ, किन लजिक देऊ त? किन रे? किनकि अहिले हामीलाई चाहियो भने हामीहरू सबभन्दा राम्रो मान्छे पनि गर्नु हुन सक्छ, तर अहिले चाहियो भने सबभन्दा दिमाग नहुने मान्छे पनि बन्न सक्छ। वाउ, ग्रेट, क्ल्याप। अहिले हजुरलाई बच्चाको त आयो। अब हजुरहरूले धेरैजनाले निश्चल पन्तले भन्नुभएको छ, म दिलमान महर्जन सरले आफै भन्नुभएको छ, केशव सरले आफै, राज दुलाल सरले दुवै आफै हो भन्नुभएको छ। त्यस्तै लायन दलबहादुर आले सरले गीताको कुरा गर्दै हुनुहुन्थ्यो भन्दै हुनुहुन्छ। निश्चल पन्त आफै हो, गीताको कुरामा आउँछु। धनराज सरले आफै भन्नुभएको छ सेल्फ। निश्चल पन्त आफै हो। फर्स्ट विश्वेश्वर सरले सेल्फ भन्नुभएको छ। अनिन्द्र सरले आफै भन्नुभएको छ सर। ओके, धेरैको आफै आयो, राइट? अब सुन्नु, मेरो विचार सुन्नुहुन्छ को? अब हजुरको आफैमा लजिक के छ मलाई थाहा छैन, मेरो विचार सुन्नुहोस्, मेरो व्यक्तिगत विचार। संसारको सबभन्दा बेवकुफ त्यो हो, सबभन्दा बेवकुफ त्यो हो जो आफ्नो हेल्थलाई, स्वास्थ्यलाई सेन्टर पोइन्ट नराखिकन बेहोसीमा काम गर्छ। संसारको महाबेवकुफ त्यो हो। सही हो कि होइन? सही हो कि बोल्नुहोस्। सबभन्दा विद्वान त्यो हो जो आफ्नो दैनिक कार्य, आफ्नो हेल्थलाई सेन्टर पोइन्ट राखेर काम गर्छ, दैनिक काम। सबभन्दा विद्वान मान्छे त्यही हो संसारको। सही हो।
अब विचार गर्नुहोस् हजुर हामी केमा पर्छौँ अब आफै विचार गर्नु मैले यसो भन्नेवाला छैन जसले हेडलाई सेन्टर पोइन्ट नराखिकन काम गर्छ त्यो महाबेवकुफ जसले हेडलाई सेन्टर पोइन्ट राखेर काम गर्छ त्यो महाविद्वान हो संसार यति कुरा विचार गर्नु हजुरहरूले यो अब नहुन्जेल त केही पनि छैन भइसकेपछि सिद्धियो नहुन्जेल केही छैन भइसकेपछि खेल खत्तम हामी यहीँ फेल खान्छौँ नहुन्जेलसम्म मतलब छैन भइसकेपछि यहीँ गरेर छ पुरपुर गरेर छ कामै छैन त्यति ल ओके मैले हजुरलाई जस्ट यो रियलाइज गराउन खोजेको हो थाहा छ हजुरहरूलाई सबै कुराहरू जस्ट क्लिक मात्रै गरेको हो ल केही एउटा क्वेसन दुईटा छ भने सोध्नु म बिदा हुन्छु एउटा क्वेसन ल गीताको बारेमा मैले अहिले आएको थियो सुन्नु अष्टवक्र गीता आफै पढ्नु अब गीता नेपालीमा पनि पाइन्छ संस्कृतमै पढ्नुपर्छ भन्ने छैन होइन नेपालीमा मजासँग पाइन्छ नेपाली गीता मजासँग हजुर संस्कृत माथि पढ्दै तलको अनुवाद हेर्दै त्यो एकै दिनमा पढ्ने सिद्ध्याउनु परेन महिनौ दिन लाएर सिद्ध्या भइहाल्यो 2 महिनामा सिद्ध्या भइहाल्यो गीता पढ्नुहोस् नम्बर 1 गीतामा जीवन बुझ्ने ज्ञानहरू छ नम्बर 2 अष्टवक्र गीता सुन्नु भएको छैन हजुर सुन्या छ अष्टवक्र गीता भनेको के भन्नुहुन्छ भनेदेखि राजा जनक हेर्नुहोस् राजा जनकले एकचोटि सपना देख्नु भएछ सपनामा के देख्नु भएछ भनेदेखि उहाँ त राजा होइन सपनामा के देख्नु भएछ भने आफू चाहिँ भिख माग्न हिँडेको देख्नु भएछ कि आफू भिखारी भएर भिख माग्न हिँडेको सपनामा देख्नु भएछ अनि अष्टवक्र ऋषिलाई सोध्नु भएछ ऋषि गुरु अब म रियल जनक हो त म अहिले भएको म यो दरबारमा भएको चाहिँ राजगद्दी चलाएर बसेको रियल जनक म हो कि म भिखारी जनक चाहिँ म भिख माग्नेका चाहिँ रियल जनक हो त को चाहिँ रियल जनक हो त भनेर उहाँले सोध्नुभयो त्यो क्वेसनको एन्सरमा अष्टवक्र गीता बन्यो हजुरहरूले जीवनमा अब त्यो अष्टवक्र गीता एकैचोटि बुझिँदैन अलिकति टाइम लाग्छ हजुरले अलिकति ध्यान साधना प्राणायामहरू अलिकति 40 दिनसम्म गरिसकेपछि त्यो अष्टवक्र गीता खोजेर पढ्नु त्यो पढ्नै पर्ने किताब हो जीवनमा एकचोटि ठिक छ अष्टवक्र गीता त्यसमा यो संसार बुझिन्छ जब ज्ञान भयो अनि कहाँ टेन्सन छ ज्ञान नभएर टेन्सन भयो नि त यो टेन्सन भएकै सबै ज्ञान नभएर त हो नि जस्तो अहिले कोरोना आएको छ कतिजना टेन्सनमा छन् अब बुझ्ने मान्छे टेन्सनमा छैन ज्ञानी हाँसेर हिँड्छ यही संसारमा अज्ञानी रोएर हिँड्छ यही संसारमा बुझ्नु त्यो ज्ञानी र अज्ञानीको फरक त्यही हो अब यसमा म अलिकति रियलाइज गराइदिन्छु है त यो अब अहिले जुन कोरोना महामारी छ हाम्रो हातमा छ हाम्रो हातमा यो हात धोनी मास्क लाने के छ त्यति मात्र हो डाक्टर साहबले भने अनुसार राइट होइन त अब यो कहाँ आउँछ कसलाई आउँछ कसरी आउँछ किन आयो कहाँबाट आयो हाम्रो हातको कुरा हो होइन त्यसैले हजुरहरूले यति आज रियलाइज गरिदिनुहोस् म त भन्छु 98% कुराहरू हाम्रो हातमा छैन अब यो जुन दिन रियलाइज हुन्छ त्यही दिन आनन्द आउँछ जबसम्म यो रियलाइज हुँदैन आनन्द आउनेवाला छैन यो पनि विचार गर्नु अहिलेसम्म हामीलाई के फिल भएको छ भने सबै मैले चलाएको सबै मैले गरे सबै म भन्ने फिल छ यो जस्तो ठुलो भ्रम के पनि होइन जब यो भ्रम तोडिन्छ त्यसपछि तपाईलाई आनन्द सुरु हुन्छ जबसम्म यो भ्रम तोडिदैन जिन्दगी भर 80 50 90 वर्षसम्म टेन्सनमा पर्नु बाहेक अरू उपाय छैन यति चाहिँ नि बुझ्न पर्यो आई एम नथिङ भनेको कारण त्यही हो ध्यानमा आई डु नथिङ आई एम नथिङ आई वान्ट नथिङ भनेको त्यही हो ल अब यो धेरै गहिरा कुरा छन् हजुरले रियलाइज गर्नुहोस् अध्ययन गर्नुहोस् हजुर सर हजुर यो हामीले आँखाको ज्योति बढाउनलाई यो जुन थिच्छौँ नि यो बिहान बेलुकै थिच्ने दिउँसो पनि थिच्ने कति टाइम थिच्न मिल्ने सर 1 मिनट 2 टाइम थिच्न भएको हुन्छ बिहान 1 मिनट भन्दा बढी नथिच्ने जस्ट 1 मिनट बिहान बेलुका 1 मिनट एकदमै इफेक्टिभ छ है यो हजुरको मैले अहिले चाहिँ बिहान यसो आधा मिनट जति मात्रै थिच्छु हजुर यो प्रोग्राम सुरु गरेपछि थिच्न थालेको मेरो आँखाको चाहिँ नि 4-5 वर्ष अगाडि जो अलिक कमजोर भएको थियो आँखा एकदमै राम्रो थियो अगाडि पढ्न पनि नसक्ने चस्मै लाउनु पर्ने भएको थियो यो 10 दिन जतिमा के परिवर्तन आएको छ कि त्यस कारणले मैले अलिक विधिपूर्वक गर्न खोजिरहेको एकदमै राम्रो सर म हजुरलाई एउटा कुरा भन्छु बर्तियामा एकजना सर हुनुहुन्थ्यो सरोज सर भन्ने उहाँको त कस्तो थियो एकदम अलिकति माथि आँखा देख्ने थियो कि एकदमै कम आँखा देख्ने अनि उहाँले यो प्रोसेस गर्दा तपाईँको त्यो एकदमै बढी तपाईँको 75% सम्म देख्ने गुरु भन्नुहुन्थ्यो मलाई यति इफेक्टिभ छ यो
हस् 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 ल आँखा बन्द गर है त मैले एकचोटि बर्दियाको सरलाई ओके म लिएर आउँछु सर हजुर भोलि पनि आउनु मलाई ढिला भयो म भोलि हजुरलाई इन्ट्रोडक्सन गराउँछु है ओके आँखा बन्द गर्नु गुरुर ब्रह्मा गुरुर विष्णु गुरुर्देवो महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः अखण्डमण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः तुमेव माता च पिता तुमेव बन्धुश्च सखा तुमेव विद्या द्रविणं तुमेव सर्वं मम देव देव तुमेव सर्वं मम देव देव सबै शान्ति हुन् सबै सुखी हुन् हजुरले आशीर्वाद दिने बानी बसाल्नु साथबाट दुईटा हात घुँडामा राखिदिनुस् लामो श्वास लिनुहोस् छोड्दैन मुस्कुराउँदै जब हजुरलाई आँखा खोल्न मन लाग्छ आफ्नो समय लिएर आँखा खोल्न सक्नुहुन्छ जय गुरुदेव गुड मर्निङ हस् यहाँको दिन सुखमय बितोस् हामी भोलि ठिक समयमा भेट्छौँ हस् म बिदा भएँ है हस् गुरुदेव हस्